Hello and welcome to Never Stop Learning. So today we are going to do lots and lots of practice on the topics which we did on last 3 lectures. And yes, it's a concept booster session in which you are going to boost your concept and practice some questions which will make you confident enough to do those questions in the examination. Okay, so I just want to tell you all that you can copy those questions and first you solve the questions and then see my solutions. Okay, so without wasting much time, let's begin with this lecture. So here we have our first question, that is write the molecular formula and draw structural formula as well as draw the electron dot structure of the following compounds. Okay, so हामीले molecular formula के हो भनेर याद छ हामीलाई, structural formula भनेको के हो याद छ, as well as electron dot structure भनेको के हो त्यो पनि याद छ. Okay, so my health condition is not stable right now, so म अलिअलि अड्किँदै भन्यो भने please consider me. Okay, so first we will see oxygen molecule. So oxygen molecule, okay. Hydrogen molecule, we know hydrogen molecule as well as ethane. Okay, so हामीले ethane propane सब last lecture मा सिकेको छ, त्यसको पनि स्ट्रक्चर हामी बनाइहाल्छ. फ्लोरिन molecule, okay, so फ्लोरिन को पनि बनाइहाल्नु पर्छ. Then propine, okay, so propine को स्ट्रक्चर पनि we will make. Okay, so एक कुरा गर्दै I will be drawing here. So first म के भन्छु भने pause the video and solve it by yourself and see my solution. Okay, so that will be beneficial to you. Okay, so now first oxygen molecule. So number A, so oxygen molecule. Okay, so NML मात्रै लेख्छु म. So oxygen molecule. So oxygen molecule को molecular formula. So molecular formula. Okay, so oxygen को molecular formula कस्तो हुन्थ्यो? O2, right? Oxygen को molecular formula के हो? O2. Okay, so now structural formula बनाउनु लागि what we need to see is यसमा के छ? Okay, so यसमा के मात्रै छ? यसमा two atoms of oxygen छ. So दुईटा oxygen atom छ, right? So now यसको structure कस्तो हुन्छ? Okay, so now यसको structure हेर्नु लागि first we will make a इसको structure बनाउनु फर्स्टमा. Okay, so oxygen को कस्तो हुन्छ? So यो भयो nucleus, यो भयो and यो, right? So भित्रपट्टि दुईटा इलेक्ट्रोन, okay, बाहिरपट्टि 6 टा इलेक्ट्रोन, 1 2 3 4 5 6. कसरी 6 वटा भन्दाखेरि अक्सिजन को एटॉमिक नंबर कति हो? अक्सिजन को 8 हो. ओके, सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि के सेल मा दुईटा इलेक्ट्रोन अनि एल सेल मा 6 टा इलेक्ट्रोन यसरी बस्छ, राइट? सो के सेल भनेको यो सेल, यसमा दुईटा इलेक्ट्रोन हाल्दियो, एल सेल मा 6 वटा इलेक्ट्रोन हामीले हाल्दियो, राइट? सो इट इज इजी. सो नाउ नेक्स्ट के हो भन्दाखेरि यसमा दुईटा अक्सिजन मोलिक्युल छ. सो दुईटा अक्सिजन मोलिक्युल छ. सो अक्सिजन मोलिक्युल यो एउटा एटमलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ? 1 एटम needs कतिवटा इलेक्ट्रोन चाहिएको छ? 2 इलेक्ट्रोन्स, हैन? सो एउटा अक्सिजन एटमलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ? दुईटा इलेक्ट्रोन चाहिएको छ. सो नाउ दुईटा अक्सिजन एटम छ भने एउटालाई पनि दुईटा इलेक्ट्रोन चाहिएको हुन्छ, यतापट्टिलाई पनि दुईटा इलेक्ट्रोन चाहिएको हुन्छ. सो यिनीहरूले शेयर कतिवटा इलेक्ट्रोन गर्छ? 2वटा इलेक्ट्रोन शेयर गर्छ आफूमाथि, राइट? सो यो बुझ्यो हामीले. सो यिनीहरूले के गर्छ भन्दा अझै एउटा अक्सिजन एटम आउँछ यसरी. सो यसले पनि दुईटा इलेक्ट्रोन यता दिन्छ, यसले पनि दुईटा इलेक्ट्रोन यता दिन्छ, यिनीहरूको 8 वटाको पेयरिङ भइहाल्छ, राइट? सो हामीले स्ट्रक्चरल फर्मुला बनाउँदाखेरि सो यसको स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ भन्दाखेरि स्ट्रक्चरल फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि एउटा अक्सिजन छ, एउटा अक्सिजन एटमले के गर्छ भन्दाखेरि आफूबाट दुईटा इलेक्ट्रोनलाई शेयर गरिदिन्छ. सो यो भयो इलेक्ट्रोन, राइट? यो भयो, ओके. यतापट्टिको अक्सिजनले पनि के गर्छ? दुईटा इलेक्ट्रोन शेयर गर्छ, राइट? सो यसमा डबल बन्ड भन्ने चीज आयो किनकि दुईवटा इलेक्ट्रोन शेयर गर्दैछ, राइट? सो दुईवटा इलेक्ट्रोन शेयर गरेको भन्दाखेरि के बुझ्छ हामीले? यसमा के छ? डबल बन्ड छ. ओके, सो डबल बन्ड छ भने वी विल जस्ट मेक लाइक दिस.
एउटा दुईटा यो भनेको के हो हामीले बुझिहाल्छ राइट यो अक्सिजनले दुईटा इलेक्ट्रोन शेयर गर्दैछ यतापटिको अक्सिजनले पनि दुईटा इलेक्ट्रोन शेयर गर्दैछ भनेर हामीले याद पाइहाल्छ राइट सो स्ट्रक्चरल फर्मुला अक्सिजन मोलिक्युलको यो भयो नाउ इलेक्ट्रोन डट स्ट्रक्चर त यो देख्यो भने वी विल मेक इट इजिली राइट इलेक्ट्रोन डट स्ट्रक्चर नाउ इलेक्ट्रोन डट स्ट्रक्चर ओके सो इलेक्ट्रोन डट स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि यो भित्रको जुन सेल हुन्छ यो भित्रको चाहिँ हामीले के गर्नु पर्दैन देखाउनु पर्दैन ओके सो नाउ हामीले बाहिरको मात्रै बनाउँछ ओके सो बाहिरको बनाउनु लागि यो भयो सो यो दुईटा अक्सिजन एटम यसरी मिल्यो अरे राइट सो दुईटा अक्सिजन एटम यसरी भयो सो दिस इज अक्सिजन ओ लेखिदिन्छु नि ओके यो पनि ओ ओके यो बुझ्यो हामीले अब एउटा अक्सिजनले कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ दुईटा सो के गर्छ भन्दाखेरि सो मेरोमा यहाँ छ ओके सो यो अक्सिजनले कतिवटा यसको नयाँ भएको दुईटा इलेक्ट्रोन यहाँ दिँदैछ ओके यो बुझ्यो नाउ नेक्स्ट के भन्दाखेरि यो अक्सिजन एटम कुन चाहिँ छ यो यतापटिको साइडको अक्सिजन एटमले पनि के गर्दैछ यसको दुईटा इलेक्ट्रोन शेयर गर्दैछ ओके सो यो बुझ्यो हामीले वेल अब यो अक्सिजनको दुईटा यता गयो भने यता कतिवटा बाँच्छ ओके यहाँ बनाउँछु ओके यसको चारटा इलेक्ट्रोन 1 2 3 एन्ड 4 चारटा इलेक्ट्रोन बाँच्ने एज वेल एज यहाँपट्टिको पनि के हुन्छ चारटा इलेक्ट्रोन बाँच्छ 3 एन्ड 4 ओके सो यो बुझ्यो हामीले सो हामीले के गरे अब इलेक्ट्रोन गर्नु ओके सो नाउ 1 2 3 4 5 6 अनि यो पटि 7 8 सो यो पटिको अक्सिजनको कतिवटा इलेक्ट्रोन भयो 8वटा इलेक्ट्रोन भयो 8वटा इलेक्ट्रोन इट मीन्स यसको एल सेल कम्प्लिटली फिल भयो नाउ यो पटिको अक्सिजन हेरौँ सो नाउ 1 2 3 4 5 6 7 8 सो यसको पनि के भयो 8वटा इलेक्ट्रोन फुल्ली फिल्ड भयो सो यसको पनि के भयो एल सेल कम्प्लिटली फिल भयो सो आई होप यु हेभ अन्डरस्टुड अक्सिजन मोलिक्युलको मोलिकुलर फर्मुला अक्सिजन मोलिक्युलको के हुँदो रहेछ O2 ओके सो नाउ यसको स्ट्रक्चरल फर्मुला कस्तो रहन्छ O डबल बन्ड O यो भयो हाम्रो स्ट्रक्चरल फर्मुला नाउ इलेक्ट्रोन डट स्ट्रक्चरमा के भयो भन्दाखेरि हामीले यसकोबाट भित्रको के सेल मात्रै हटाइदियो त्यसको बीचमा O लेख्दियो O भनेको इन्डिकेट्स अक्सिजन राइट सो नाउ के गर्यो भन्दाखेरि शेयरिङ अफ इलेक्ट्रोन कस्तो यताबाट हामीले देखिहाल्यो किनभने दुईवटा इलेक्ट्रोन शेयर गर्दै रहेछ सो दुईवटा इलेक्ट्रोन शेयर गर्दाखेरि हामीले दुईवटा इलेक्ट्रोन यिनीहरूको शेयर गराइदियो अनि बाहिर जति पनि इलेक्ट्रोन थियो त्यो कम्प्लिटली देखाइदियो सो यो भयो हाम्रो अक्सिजन मोलिक्युलको स्ट्रक्चर सो आई होप यु क्यान कपी दिस मच ओके सो नेक्स्ट हाम्रोमा के छ भन्दाखेरि हाइड्रोजन मोलिक्युल ओके सो नाउ हाइड्रोजन मोलिक्युल फर्स्टमा हाइड्रोजनको के बनाइहाल्छ हामीले फर्स्टमा वी विल राइट द मोलिकुलर फर्मुला ओके मोलिकुलर फर्मुला सो हाइड्रोजनको मोलिकुलर फर्मुला के हुन्छ H2 त्यो सबैलाई याद छ राइट H2 हुन्छ अब यसको के बनाऊँ हामी स्ट्रक्चर बनाऊँ ओके स्ट्रक्चर कस्तो हुन्छ हाइड्रोजनको एउटा डल्लो ओके सो यहाँ हुन्छ न्यूक्लियस अन्त एउटा इलेक्ट्रोन ओके सो यो भयो यसको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ के सेलमा एउटा इलेक्ट्रोन सो यसलाई फुल्ली फिल्ड बनाउन लागि एउटा इलेक्ट्रोन चाहिएको छ ओके सो यो बुझ्छ हामीले यतिबाट सो नाउ नेक्स्ट मोलिकुलर फर्मुला भयो सो मोलिकुलर फर्मुलाबाट स्ट्रक्चरल फर्मुलामा जाँदाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि यसमा कतिवटा एटम्स छ राइट यसमा के छ दुईटा हाइड्रोजन एटम मात्रै छ सो यो हामीले बुझिहाल्छ यसमा सो नाउ नेक्स्ट हामी के बनाउँछ भन्दाखेरि न हामी यसको स्ट्रक्चरल फर्मुला हेर्नुपर्छ ओके सो यसको स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ वी विल सी इट ओके सो नाउ एउटा हाइड्रोजन छ यता पनि एउटा हाइड्रोजन छ सो एउटा हाइड्रोजनलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ एउटा इलेक्ट्रोन चाहिएको छ ओके वेयरएज यतापटिको हाइड्रोजनलाई पनि कतिवटा इलेक्ट्रोन चाहिएको छ एउटा नै इलेक्ट्रोन चाहिएको छ सो यसले के गर्छ भन्दाखेरि एउटा सिंगल बन्ड बनायो भने यिनीहरूको बीचमा
यतापट्टिको हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन दिन्छ, यतापट्टिको हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन दिन्छ। सो योपट्टिको हाइड्रोजनको दुईटा इलेक्ट्रोन हुन्छ। सो दुईटा इलेक्ट्रोन मिन्स यसको के सेल कम्प्लिटली फिल भयो। वेराज यतापट्टिको H ले पनि के गर्छ भन्दाखेरि दुईटा इलेक्ट्रोन यसले पनि पाउँछ। सो यसको पनि के भयो के सेल फुल्ली फिल्ड भइहाल्छ। सो दिस विल बी स्टेबल राइट। सो हाइड्रोजन दुईटा हाइड्रोजनको बीचमा कस्तो बन्ड हुँदो रहेछ, सिंगल बन्ड हुँदो रहेछ। ओके, सो यो बुझ्यो हामीले। सो नाउ हामी के बनाउँछ यसको इलेक्ट्रोन डट स्ट्रक्चर। ओके, सो नाउ हामी यसको इलेक्ट्रोन डट स्ट्रक्चर बनाउने छ। ओके, सो दुईटा एटम छ, सो दुईटा डल्लो बनाउनु पर्छ 1 2। ओके, यो बुझ्यो। सो यता पनि H यता पनि H, यो पनि बुझिहाल्छ। सो योपट्टिको हाइड्रोजनले कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ एउटा, सो एउटा। ओके, वेराज योपट्टिको हाइड्रोजनले कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ एउटा, सो यो पनि एउटा। सो आई होप इलेक्ट्रोन डट स्ट्रक्चर त यतिमै कम्प्लिट भइहाल्छ किनकि यसको अरु कुनै पनि इलेक्ट्रोन छैन राइट। सो योपट्टिको हाइड्रोजनको कतिवटा इलेक्ट्रोन भयो 1 2, सो दुईटा इलेक्ट्रोन। सो योपट्टिको हाइड्रोजनको कतिवटा इलेक्ट्रोन भयो दुईटा इलेक्ट्रोन, सो यसको पनि 2e-। सो माइनस भनेको के हो, के बुझाउँछ, मैले फर्स्ट क्लासमा भनेको थिएँ कि इलेक्ट्रोन इज अ नेगेटिभ क्वान्टिटी राइट। सो इलेक्ट्रोनको के पनि याद थियो हामीलाई, चार्जको भ्यालु पनि याद थियो 1.6 into 10 to the power minus 19 कुलम भनेर हामीलाई थाहा छ। सो यो तपाईले इलेक्ट्रिसिटी च्याप्टरमा पनि पढेको थियो होला। सो नाउ हाइड्रोजन मोलिक्युलको स्ट्रक्चर कस्तो हुँदो रहेछ, वी हैव डन इट, सो यू क्यान कपी दिस मच। ओके, सो नेक्स्ट हाम्रोमा के को के छ, इथेन। ओके, सो नाउ इथेन। ओके, सो मैले अस्ति यिनीहरूको मोलिकुलर फर्मुला लेख्नु पनि सिकाएको थिएँ राइट। सो नाउ ANE भन्दाखेरि के छ, यो के हो भन्दाखेरि सबै के हो, यसको सबै मोलिकुलको भित्र के छ, यिनीहरूको सिंगल बन्ड मात्रै छ भनेर मैले अस्ति नै भनेको थिएँ। ओके, सो इथेन। सो यसको मोलिकुलर फर्मुला कसरी लेख्थ्यो, सो इथेन भनेको के हो, दुईटा कार्बन। सो इथ भनेको के थियो, इथ दुईटा कार्बन राइट। सो यो भयो इथ भनेको। सो नाउ H। सो यिनीहरूको जेनरल फर्मुला मैले सिकाएको थिएँ, इथेनहरूको जेनरल फर्मुला लेख्न सिकाएको थिएँ। सो एल्केनको जेनरल फर्मुला के थियो, CnH2n+2। सो यो थियो यिनीहरूको जेनरल फर्मुला। ओके ओके, सो अस्ति नै मैले एउटा मिस्टेक गरेको थिएँ रहेछ। ओके, सो मिथेनमा मैले के लेखेको थिएँ भन्दाखेरि C2 लेखेछु, त्यहाँदेखि H2n+1 लेखेछु, तर मुनि चाहिँ CH4 लेखेछु राइट। सो यो चाहिँ मिस्टेक थियो मेरोबाट। ओके, मिस्टेक थियो नि यहाँ। सो यसलाई के मिस्टेक थियो भन्दाखेरि यो 1 को बदली चाहिँ के हुने थियो, त्यहाँ 2 हुने थियो। ओके, सो एउटा मिस्टेक यो भयो। अनि एउटा मिस्टेक के थियो भन्दाखेरि मैले एउटा साइक्लिक स्ट्रक्चरको इक्जाम्पल दिँदाखेरि मैले यसरी भनेर यसरी C यहाँ H पनि लेखिपठाएको थिएँ रहेछ, यहाँ पनि H लेखिपठाएको थिएँ रहेछ। ओके, सो म अलिकति कन्फ्युज भएर त्यस्तो लेखेँ, किन भन्दाखेरि हाइड्रोजनले त एउटा बन्ड मात्रै बनाउन सक्छ राइट। सो दुईटा त बनाउन सक्दैन नि त। सो यसमा के हाल्नु पर्यो, हामीले C हाल्नु पर्यो, यता पनि C हाल्नुपर्छ। ओके ओके, सो यो एउटा साइक्लिक स्ट्रक्चरको इक्जाम्पल हो। ओके, सो मैले अस्ति यो अलिकति मिस्टेक गरेको थिएँ रहेछ। सो तपाईहरूले कतिजनाले याद पनि पाउनु भयो होला। सो आई एम भेरी सरी फर इट। ओके, सो नाउ हामी इथेनमा वापस आइहालौँ। ओके, सो नाउ इथेनको के थियो भन्दाखेरि यिनीहरूको जेनरल फर्मुला के हुन्छ, CnH2n+1। ओके, सो नाउ यसको मोलिकुलर फर्मुला के हुन्छ, त्यसो भए C2H हुन्छ। सो 2 अन्त n को जग्गामा 2 छ भने यता पनि n को जग्गामा के हुन्छ, 2+2। सो यसको मोलिकुलर फर्मुला के भयो इथेनको, C2 2 जा 4 + 2 6। सो C2H6 भयो यसको मोलिकुलर फर्मुला अफ इथेन। ओके, सो नाउ स्ट्रक्चरल फर्मुलामा आउँ। ओके, सो नाउ स्ट्रक्चरल फर्मुलामा आउँदाखेरि यसमा के देख्छ भन्दा हामीले दुईटा कार्बन एटम छ, 6वटा हाइड्रोजन एटम छ हाम्रोमा। ओके, सो यो भयो, हामीले यो बुझिहाल्छ यसमा।
सो स्ट्रक्चरल फर्मुला कसरी बनाउँथ्यो भन्दाखेरि यिनीहरुको त मैले स्ट्रक्चरल फर्मुला बनाउन एक एकवटा गर्दै सिकाएको थिएँ राइट। सो नाउ इथेनको के हुन्छ भन्दाखेरि दुईटा कार्बनको बीचमा के हुन्छ सिंगल बन्ड हुन्छ। सो यो त हामीले बुझिहाल्छ दुईटा कार्बनको बीचमा के हुन्छ सिंगल बन्ड हुन्छ। वेयरएज अब यो कार्बनले कतिवटा बन्ड अझै बनाउन सक्छ 3टा। सो नाउ 1 2 3 अनि यो कार्बनले कतिवटा बनाउन सक्छ 3टा। सो 1 2 3 यो भयो ओके यो भयो। सो नाउ नेक्स्ट के हुन्छ भन्दाखेरि यहाँ के आएर बस्छ हाइड्रोजन आएर बस्छ। यो पनि सिकाएको थिएँ मैले हाइड्रोकार्बन्स के हो भनेर राइट। सो यो भयो। सो यसको यो के भयो स्ट्रक्चरल फर्मुला अफ इथेन। सो स्ट्रक्चरल फर्मुला अफ इथेन कस्तो हुँदो रहेछ भन्दाखेरि यो H1 जस्तै देख्छ होला। सो म यो यति मेटाइदिन्छु ओके। यो भयो हाम्रो स्ट्रक्चरल फर्मुला अफ इथेन ओके। सो इथेन अब हेरौँ जेनरल फर्मुलासँग यो म्याच गर्दैछ कि छैन। सो नाउ मोलिकुलर फर्मुला 2 कार्बन दुईटा यस इट इज देयर एन्ड H6 6वटा हाइड्रोजन एटम। सो 1 2 3 4 5 6 यस यो म्याच गर्दैछ ओके। सो नाउ एक एकवटाको स्ट्रक्चर बनाऊँ। हाइड्रोजनको कस्तो हुन्छ यो भयो र यसमा एउटा इलेक्ट्रोन यो भयो। वेयरएज कार्बनको के हुन्छ दुईटा हुन्छ भित्र एउटा बाहिर दुईटा अनि यहाँ कतिवटा 4टा इलेक्ट्रोन हुन्छ। सो यो यिनीहरुको के भयो स्ट्रक्चर राइट। सो कार्बनको यो कसरी भयो भन्दाखेरि एटोमिक नम्बर कार्बनको कति छ 6 छ। 6 मा के भन्दाखेरि के सेलमा दुईटा इलेक्ट्रोन गयो भने एल सेलमा 4टा इलेक्ट्रोन बस्छ भनेर हामीले याद पाइहाल्छ यो स्ट्रक्चरबाट नै ओके। सो यो भयो हाम्रो स्ट्रक्चरल फर्मुला। अब इलेक्ट्रोन डट स्ट्रक्चर बनाउनु लागि यो अलिकति घटाइदिन्छु ओके वाइट ओके। सो यो सो इलेक्ट्रोन डट स्ट्रक्चर बनाउनु लागि हामीले यहाँ गर्नुपर्छ कतिवटा डल्लो बनाउनु पर्छ भनेर 1 2 दुईटा 1 2 3 4 5 6 सो 8वटा डल्लो बनाउनु पर्ने छ ओके। सो नाउ कार्बन सो 1 कार्बन 2 कार्बन ओके। सो यो कार्बन एटम भयो अब यतापट्टि के छ हाइड्रोजन। सो हाइड्रोजन म यसले बनाउँछु ओके। सो यो भयो हाइड्रोजन यहाँ एउटा हाइड्रोजन मुनि एउटा हाइड्रोजन अनि माथि एउटा हाइड्रोजन यो भयो। वेयरएज यता पनि के छ यता हाइड्रोजन एउटा यहाँ मुनि एउटा हाइड्रोजन र माथि एउटा हाइड्रोजन यो भयो राइट। सो यस्तो हुनेछ यसको स्ट्रक्चर यस। यो कसरी भयो भन्दाखेरि मैले यहाँ माथि हेरेर यो स्ट्रक्चर बनाउँदैछु ओके। तपाईहरुले स्ट्रक्चरल फर्मुला बनाउन सक्नुभयो भने इलेक्ट्रोन डट स्ट्रक्चर त त्यतिकै बन्नी पनि हाल्छ ओके। सो नाउ दुईटा कार्बनको बीचमा के छ सिंगल बन्ड। सो सिंगल बन्ड इट मीन्स यसले एउटा शेयर गर्दैछ यतापट्टिको कार्बनसित अनि योपट्टिको कार्बनले के गर्दैछ एउटा इलेक्ट्रोन यता शेयर गर्दैछ ओके। सो हामीले यसले यो बुझ्छ ओके। सो नाउ नेक्स्ट यो हाइड्रोजन जुन छ त्यो हाइड्रोजनले यता एउटा इलेक्ट्रोन शेयर गर्दैछ ओके। यो हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन शेयर गर्दैछ ओके। यो हाइड्रोजनले के गर्दैछ एउटा इलेक्ट्रोन शेयर गर्दैछ। यहाँबाट देख्छ हामीले ओके सिंगल बन्ड भन्ने के हो एक एकवटा इलेक्ट्रोन शेयरिङ गर्दैछ भनेर ओके। वेयरएज यतापट्टिको हाइड्रोजनले के गर्दैछ एउटा इलेक्ट्रोन शेयर गर्दैछ यतापट्टिको हाइड्रोजनले एउटा इलेक्ट्रोन शेयर गर्दैछ र यतापट्टिको हाइड्रोजनले के गर्दैछ एउटा इलेक्ट्रोन शेयर गर्दैछ। सो हामीले यो बुझिहाल्छ ओके। सो नाउ यो के हो हाम्रो हाइड्रोजन हो ओके। सो हाइड्रोजन यहाँ लेख्दैछु तपाईहरु कन्फ्युज नहोस् ओके। सो यो भयो हाम्रो हाइड्रोजन। वेयरएज अब कार्बनले पनि त शेयर गर्छ यताबाट हाइड्रोजनले मात्रै गर्दैछ ओके। सो यो कार्बनले यतापट्टिको हाइड्रोजनसित एउटा इलेक्ट्रोन मुनिको हाइड्रोजनसित एउटा इलेक्ट्रोन र माथिको हाइड्रोजनसित एउटा इलेक्ट्रोन यो भयो। वेयरएज यो कार्बनले माथिको हाइड्रोजनसित एउटा यतापट्टिको हाइड्रोजनसित एउटा र मुनिपट्टिको हाइड्रोजनसित पनि एउटा इलेक्ट्रोन शेयर गर्दैछ। सो यो भयो ओके। सो नाउ यो कार्बनको इलेक्ट्रोन्स गरौँ ओके। यो पट्टि कार्बनको सो कति भयो 1 2 3 4 5 6 7 8 ओके। सो यो कार्बनको 8वटा इलेक्ट्रोन कम्प्लिट भएछ। वेयरएज यो पट्टिको कार्बनको गरौँ 1 2 3 4 5 6 7 8 सो यसको पनि के भयो 8वटा इलेक्ट्रोन शेयरिङ भयो ओके।
8 इलेक्ट्रोन कम्प्लिट भयो ओके सो न अब हाइड्रोजनहरुको गरौँ सो यो पटिको हाइड्रोजनको 1 2 ओके सो हाइड्रोजनको के सेल भर्यो मुनिपटिको हाइड्रोजनको 1 2 यसको पनि के सेल भर्यो सो वेरएस अरु सबै हाइड्रोजनको पनि त्यसरी गर्ने भने सबैको के भन्छ यसलाई सेलहरु कम्प्लिटली फिल्ड भयो ओके सो दुईटै कार्बनको एल सेल कम्प्लिटली फुल भयो अनि 6वटा हाइड्रोजनको के सेल कम्प्लिटली फिल्ड भयो सो यसले हामीले यो बुझ्छ ओके सो आई होप तपाईहरुको स्ट्रक्चर पनि यस्तै आएको थियो इलेक्ट्रोन डट स्ट्रक्चर सो यू क्यान कपी दिस मच एन्ड आई होप यू हेभ अन्डरस्टुड दिस मच ओके ओके सो नेक्स्ट हाम्रोमा के छ भन्दाखेरि फ्लोरिन मोलिक्युलको स्ट्रक्चरल फर्मुला मोलिकुलर फर्मुला एज वेल एज इलेक्ट्रोन डट स्ट्रक्चर बनाउनु पर्ने छ ओके सो नाउ मोलिकुलर फर्मुला अफ फ्लोरिन मोलिक्युल सो फ्लोरिन को के हुन्छ F2 दुईटा फ्लोरिन मिलेर फ्लोरिन मोलिक्युल बनाउँछ ओके सो यो अब यसको एउटा स्ट्रक्चर पनि बनाइहालौं फ्लोरिन को सो फ्लोरिन को स्ट्रक्चर कस्तो हुन्छ भने न्यूक्लियस के सेलमा दुईटा इलेक्ट्रोन ओके सो फ्लोरिन को एटोमिक नम्बर लेख्दै छु ओके सो तपाईहरुले पेरियोडिक क्लासिफिकेसन अफ एलिमेन्ट्स पढेको छ भने यो एटोमिक नम्बर त त्यतिकै पनि लेखिहाल्छ राइट नो एटोमिक नम्बर अफ फ्लोरिन सो फ्लोरिन को एटोमिक नम्बर कति हुन्छ 9 ओके सो फ्लोरिन को एटोमिक नम्बर के हो 9 ओके सो यो दुईटा इलेक्ट्रोन भयो सो नाउ 1 दुईटा भयो 7 वटा पाछ राइट के सेलमा दुईटा इलेक्ट्रोन एल सेलमा 7 वटा इलेक्ट्रोन ओके यो बुझिहाल्छ सो नाउ 1 2 3 4 5 6 7 यसको के भयो 7 वटा मोलिक्युल 7 वटा इलेक्ट्रोन एल सेलमा छ र के सेलमा दुईटा इलेक्ट्रोन छ भनेर हामीले बुझ्छ ओके सो नाउ यसको स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ फ्लोरिनमा के छ दुईटा फ्लोरिन एटम छ ओके सो दुईटा फ्लोरिन एटम भन्दाखेरि 1 2 दुईटा फ्लोरिन लेख्यो F ओके सो नाउ यहाँ के बुझ्छ भन्दाखेरि हामीले फ्लोरिनलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ अझै एउटा चाहिएको छ 1 फ्लोरिन needs 1 इलेक्ट्रोन ओके सो एउटा फ्लोरिनलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ एउटा इलेक्ट्रोन चाहिएको छ सो के गर्छ भन्दाखेरि यो दुईटा फ्लोरिनले के गर्छ भन्दाखेरि एक वटा इलेक्ट्रोन शेयर गर्यो भने यिनीहरुको एल सेल कम्प्लिटली फिल हुन्छ कसरी भन्दाखेरि यो फ्लोरिनले एउटा इलेक्ट्रोन दिन्छ यो फ्लोरिनले एउटा इलेक्ट्रोन दिन्छ सो यिनीहरुको कोभ्यालेन्ट बन्डिङले गर्दाखेरि यिनीहरुको इलेक्ट्रोन शेयर हुन्छ सो त्यसरी नै हामीले एक वटा इलेक्ट्रोनको शेयरिङ यसरी सिंगल बन्डले देखाउँछ राइट सो यो भयो ओके सो नाउ यसको इलेक्ट्रोन डट स्ट्रक्चर सजिलो छ बनाउन राइट सो के गर्छ भने एउटा दुईटा छ राइट सो यो दुईटा भयो ओके सो यो बुझिहाल्छ सो नाउ फ्लोरिन एफ ले इन्डिकेट गरौँ फ्लोरिनलाई ओके सो कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ एक वटा राइट सो यो पटिको फ्लोरिनले एउटा इलेक्ट्रोन शेयर गर्दैछ यो पटिको फ्लोरिनले पनि एउटा इलेक्ट्रोन शेयर गर्दैछ अरु त के हुन्छ अरु सबै हामीले त्यहीबाट देखाउनु पर्छ ओके सो एउटा देखायो भने यहाँ कतिवटा इलेक्ट्रोन बच्छ 6 वटा 1 2 3 4 5 6 ओके सो यो बुझ्छ हामीले यसरी ओके सो नाउ यो फ्लोरिनले 1 2 3 4 5 6 ओके सो यो 6 वटा कसरी भयो भन्दाखेरि फ्लोरिनकोमा 7 वटा इलेक्ट्रोन थियो बाहिरपटिको सेलमा ओके सो 7 वटा 1 2 3 4 5 6 7 7 वटा देख्दैछ ओके शेयरिङले गर्दाखेरि अझै एउटा इलेक्ट्रोन पाए सो यसकोमा के भयो 8 वटा इलेक्ट्रोन भयो यसको एल सेल कम्प्लिटली फिल भयो त्यसरी नै यो फ्लोरिनको 7 वटा इलेक्ट्रोन त थियो अझै एउटा इलेक्ट्रोन पायो शेयरिङको थ्रुबाट सो अझै यसको इलेक्ट्रोन एउटा बढ्यो सो दिस विल बी 8 इलेक्ट्रोन सो यसको पनि के भयो एल सेल कम्प्लिटली फिल्ड भयो सो फ्लोरिनको मोलिकुलर फर्मुला पनि लेख्यो स्ट्रक्चरल फर्मुला पनि बनायो एन्ड इलेक्ट्रोन डट स्ट्रक्चर पनि हामीले बनाएर देखायो ओके सो I hope you have understood this much so you can copy it down and proceed next okay so next हाम्रोमा के छ भन्दाखेरि प्रोपाइन ओके सो एल्काइन भन्ने टपिकमा हामीले प्रोपाइन भन्ने चीज पनि देखेको थियो राइट एल्किन र एल्काइन देखेको थियो सो नाउ प्रोपाइन सो वाइ एन्ड ई भन्दाखेरि दुईटा कार्बनको बीचमा के छ ट्रिपल बन्ड छ ओके
सो न प्रोब भन्नाले के बुझ्छ हामीले प्रोब भनेको तीनटा कार्बन छ भनेको ओके प्रोब भनेको के थियो 3 राइट ओके सो यो पनि बुझिहाल्छ सो नाउ नेक्स्ट सो मोलिकुलर फर्मुला के हुन्छ सो प्रोपाइनको मैले एल्काइनको जनरल फर्मुला के भनेको थिएँ भन्दाखेरि CN2H2N-2 यो चाहिँ के हो हाम्रो प्रोपाइनको जनरल फर्मुला एल्काइनको के हो यसको जनरल फर्मुला यो हो ओके सो नाउ यसको मोलिकुलर फर्मुला के हो भन्दाखेरि प्रोपाइन भनेको तीनटा कार्बन ओके सो C3 यो बुझिहाल्छ सो नाउ H2 into 3 minus 2 सो यो सो नाउ यसको मोलिकुलर फर्मुला के भयो भन्दाखेरि C3H2 3 6 6 minus 2 4 so C3H4 is the molecular formula of propine okay so यो बुझ्छ हामीले सो नेक्स्ट के हो भन्दाखेरि कार्बन ओके यो त हामीले बनाउँदै हिँडेको सो आई होप यु हैव अन्डरस्टुड कसरी बनाउँछ राइट सो 1 2 3 4 हाइड्रोजनको के छ यसकोमा एउटा इलेक्ट्रोन मात्रै छ सो यिनीहरुको स्ट्रक्चर यस्तो हुन्छ यो कार्बनको हो अनि यो के हो हाइड्रोजनको हो आई होप तपाईहरुले कन्सिस्टेन्सी मेन्टेन गरेको छ भने यो सबै कुरा तपाईहरुले इजिली माइन्डमा डाइभर्ट गर्न सक्नुहुँदैछ होला आफै पनि गर्नुहुँदैछ आई होप यु आर डुइङ दिस राइट यु आर डुइङ दिस सो नाउ स्ट्रक्चरल फर्मुला के हुन्छ भन्दाखेरि तीनटा कार्बन छ ओके सो तीनटा कार्बन बनाए सो तीनटा कार्बनको बीचमा दुईटा कार्बनको बीचमा चाहिँ के हुनुपर्छ प्रोपाइन भनेको 3 तीनटा के हुनुपर्छ ट्रिपल बन्ड हुनुपर्छ राइट सो ट्रिपल बन्ड तीनटा हैन ट्रिपल बन्ड हुनुपर्छ सो म जुनै पनि मा बनाइहाल्छु सो यसमा हामीले के बनायो ट्रिपल बन्ड बनायो भने एउटामा के हुन्छ सिंगल बन्ड हुन्छ ओके सो सिंगल बन्ड हुन्छ यस यस सो यो कार्बनले कतिवटा हाइड्रोजनसित बाइन्डिङ गर्न सक्छ अझै एउटा हाइड्रोजन किनकि यसको एउटा इलेक्ट्रोन अहिले पनि खाली थियो राइट सो यो कार्बनले बनाउन सक्छ बन्ड यो एउटा यो तीनटा इट कान्ट मेक किनकि चारटै त बनाउन सक्छ अब यतापट्टिसित एउटा बनाए यतापट्टिसँग तीनटा बनाए मैले बनाउन सक्दैन वेरस यो कार्बनकोमा कतिवटा छ तीनटा छ किनकि यसले एउटा मात्रै बनाएको छ सो यो H this one is H and this one is H so यो भयो हाम्रो स्ट्रक्चरल फर्मुला अफ प्रोपाइन ओके सो यो प्रोपाइनको स्ट्रक्चरल फर्मुला के हो हामीले बुझ्यो सो नाउ नेक्स्ट इलेक्ट्रोन डट स्ट्रक्चर सो इलेक्ट्रोन डट स्ट्रक्चर बनाउँदाखेरि के बनाउँछ भने तीनटा कार्बन सो 1 2 and 3 सो तीनटा कार्बन भयो ओके हाइड्रोजन कतिवटा छ चारटा कुन चाहिँ सित छ यो पट्टिसित एउटा हाइड्रोजन छ यो पट्टिसित कतिवटा हाइड्रोजन छ तीनटा हाइड्रोजन ओके सो यो भयो यो बुझ्छ हामीले सो नाउ नेक्स्ट अब यसमा चाहिँ अलिकति ट्रिकी हुन्छ के हुन्छ भन्दाखेरि यो कार्बन 1 C and C ओके यो चाहिँ के हो हाम्रो H र H ओके सो नाउ यो कार्बन जुन छ यो कार्बनले कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ तीनटा गर्दैछ यसले के गर्छ नि 1 2 3 तीनटा इलेक्ट्रोन शेयर गर्दैछ योसँग यो हाइड्रोजनसित कतिवटा शेयर गर्दैछ एउटा गर्दैछ सो यो बुझ्छ यसरी राइट अब यो पट्टिको कार्बनले हेरौँ यो पट्टिको कार्बनले यो कार्बनसित कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ तीनटा ओके सो 1 2 र 3 सो तीनटा शेयर गर्दैछ यो बुझ्यो हामीले यसरी सो नाउ यो पट्टिको कार्बनसित कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ एउटा सो यसमा के भयो एउटा ओके सो यसरी बुझ्छ हामीले ओके सो नाउ नेक्स्ट यो कार्बनले यो हाइड्रोजनहरुसित यो कार्बनसित कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ एउटा सो एउटा भन्यो भने हामीले एउटा बनाउनु पर्यो वेरस यो हाइड्रोजनहरुसित कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ माथिपट्टिको हाइड्रोजनसित एउटा मुनिपट्टि यता साइडको पट्टिसित एउटा र मुनिपट्टिकोसित एउटा ओके सो यो बुझ्छ हामीले वेरस यो हाइड्रोजनले के गर्दैछ यो कार्बनसित कतिवटा इलेक्ट्रोन शेयर गर्दैछ एउटा किनकि एउटै सिंगल बन्ड छ ओके सो नाउ यो हाइड्रोजनले एउटा यो हाइड्रोजनले एउटा र यो हाइड्रोजनले एउटा सो this is the electron dot structure of propine okay so propine को electron dot structure कस्तो हुँदैछ I hope you have understood so यो हाइड्रोजन को दुईटा इलेक्ट्रोन कम्प्लिट यो कार्बन को 1 2 3 4 5 6 7 8
यसले 1 2 3 4 5 6 सो यसको 6 वटा यहाँ 7 8 सो यसको 8 वटा इलेक्ट्रोन कम्प्लिट whereas यो पार्टीको कार्बनको 1 2 3 4 5 6 7 8 सो यो पनि कम्प्लिट ओके सो नाउ यो कार्बनको 1 2 3 4 5 6 7 8 यसको पनि कम्प्लिट whereas सबै हाइड्रोजनको पनि के हुन्छ 2 वटा इलेक्ट्रोन कम्प्लिट भएको हुन्छ ओके सो यो कार्बनको 8 वटा यो कार्बनको 8 वटा यो कार्बनको पनि 8 वटा इलेक्ट्रोन कम्प्लिटली इनहरुले सेल कम्प्लिट गर्छ सो प्रोपाइनको मोलिकुलर फर्मुला C3H4 स्ट्रक्चरल फर्मुला देखियो H सिंगल बॉन्ड C ट्रिपल बॉन्ड विथ C सिंगल बॉन्ड विथ C अनि तीनटा सिंगल बॉन्ड H ओके सो यो भयो इलेक्ट्रोन डट स्ट्रक्चर पनि हामीले बनाउन सिकिहाल्यो ओके सो आई होप थ्रु क्वेशन्स अब तपाईहरुले थ्योरीमा अलिअलि कन्सेप्ट बुझेको छैन भने पनि थ्रु क्वेशन्स तपाईहरुले आई होप यु हेभ अन्डरस्टुड कसरी हामीले इलेक्ट्रोन डट स्ट्रक्चर बनाउँदो रहेछ भनेर स्ट्रक्चरल फर्मुला कसरी हेर्दो रहेछ राइट अगर हाम्रोमा स्ट्रक्चरल फर्मुला छ भने त इलेक्ट्रोन डट स्ट्रक्चर त त्यतिकै पनि बन्नी हाल्दो रहेछ ओके सो आई होप हामीले यो पाँचवटा स्ट्रक्चरल इनहरुको सबैको स्ट्रक्चर पनि देखियो molecular formula pani dekhyo whereas electron dot structure pani dekhyo so you can copy this much and we will further proceed to our next question okay so our next questions are that is what are unsaturated and saturated hydrocarbons explain alkane alkene and alkyne and also write their general formula okay so now unsaturated and saturated भनेको के हो I hope you have understood in the last lecture so त्यसको डेफिनेसन लेख्नु छ हामी अनि त्यसलाई अलिकति बुझ्दै हुन्छु भनी म फेरि ओके so now explain alkane alkene and alkyne okay so alkane के हो alkene के हो र alkyne के हो त्यो पनि हामीले लास्ट लेक्चरमा अन्डरस्ट्यान्ड गरेको थियो सो त्यसलाई पनि हामीले अझै एकखेप बुझ्नु छ and also write the general formula okay so general formula pani lekhnu cha okay so give me a second okay okay so now what are saturated and unsaturated hydrocarbons okay so now saturated bhaneko yo first ma answer so now saturated Saturated hydrocarbons भनेको चाहिँ के थियो भन्दाखेरि saturated hydrocarbons are the hydrocarbons in which carbon and hydrogens are binded with के थियो single bond okay so saturated मा चाहिँ के थियो भन्दाखेरि सबै throughout the structure के थियो भन्दाखेरि खाली single bond हरु देख्थ्यो हामीले राइट त्यसलाई चाहिँ के भन्छ हामीले saturated hydrocarbons okay so the hydrocarbons in which the entire structure is made up of single covalent bonds okay so saturated भनेको चाहिँ के थियो भन्दाखेरि the hydrocarbons in which the entire structure is made up of single covalent bonds so structure throughout the structure के थियो भन्दाखेरि हाम्रो single bond मात्रै देख्दै थियो जस्तै example लिँदाखेरि मिथेन ओके सो मिथेन को एक्जाम्पल कस्तो थियो भन्दाखेरि मिथेन को कस्तो थियो स्ट्रक्चर कस्तो थियो एउटा कार्बन यता हाइड्रोजन यता हाइड्रोजन यता हाइड्रोजन र यता पनि हाइड्रोजन सो दिस वाज द एक्जाम्पल अफ सैचुरेटेड हाइड्रोकार्बन ओके सो यसमा के मात्रै देख्दैछ हामीले सिंगल कोभ्यालेन्ट बन्ड देख्दैछ सो दिस इज द एक्जाम्पल अफ सैचुरेटेड हाइड्रोकार्बन ओके सो यहाँ हाइड्रोकार्बन पनि लेख्दिन्छु सैचुरेटेड हाइड्रोकार्बन्स भनेको के हो हामीले बुझ्यो राइट सो नाउ unsaturated hydrocarbons okay so now unsaturated hydrocarbons भनेको के थियो भन्दाखेरि the hydrocarbons in which
the entire structure is made up of single bond as well as multiple bonds. त्यसमा के पनि थियो, मल्टिपल बन्ड पनि थियो as well as सिंगल बन्डहरु पनि थियो, राइट. सो कार्बन र हाइड्रोजनको त के हुन्छ, सिंगल बन्ड नै त हुन्छ. सो त्यो स्ट्रक्चरमा के पनि हुन्छ, सिंगल बन्ड पनि हुन्छ as well as मल्टिपल बन्ड्स पनि हुन्छ. त्यो खालके हाइड्रोकार्बन्सलाई चाहिँ के भन्छ हामीले, अनस्याचुरेटेड हाइड्रोकार्बन्स. मैले तपाईलाई भनेको पनि थिए, अगर सिंगल बन्ड देखियो भने इट इज अ स्याचुरेटेड हाइड्रोकार्बन, अनि तपाईले मल्टिपल बन्ड्स या त डबल बन्ड देख्छ या त ट्रिपल बन्ड देख्छ, राइट. सो त्यो दुईटाबाट एउटा पनि देख्यो भने इट इज अ अनस्याचुरेटेड हाइड्रोकार्बन भनेर मैले लास्ट लेक्चरमा तपाईहरुलाई भनेको पनि थिए. ओके, सो नाउ अनस्याचुरेटेड भनेको के हो भन्दाखेरि द हाइड्रोकार्बन्स in which the structure is made up of single as well as multiple bonds. यो थियो हाम्रो अनस्याचुरेटेड हाइड्रोकार्बन्स. ओके, सो अनस्याचुरेटेडमा चाहिँ के थियो भन्दाखेरि द हाइड्रोकार्बन्स इन विच द स्ट्रक्चर इज मेड अप अफ सिंगल एज वेल एज मल्टिपल बन्ड्स. ओके, त्यो स्ट्रक्चरहरुमा के पनि देख्दै थियो हामीले, सिंगल बन्ड पनि देख्दै थियो एज वेल एज मल्टिपल बन्ड्सहरु पनि देख्दै थियो. ओके, सो एक्जाम्पलमा दिइहाल्छु म, अघि भर गरेको हामीले प्रोपाइन. ओके, सो प्रोपाइनको स्ट्रक्चर कस्तो छ भन्दाखेरि प्रोप बनेको तीनटा, तीनटा, अन्त एउटा कार्बन र दुईटा कार्बनको बीचमा के थियो, ट्रिपल बन्ड. ओके, यो बुझ्यो. वेल एज ने एउटा H, ने एउटा H, ने एउटा H र ने एउटा H. सो यसमा के देख्दैछ हामीले, मल्टिपल बन्ड्स पनि देख्दैछ अनि के पनि देख्दैछ हामीले, सिंगल बन्डहरु पनि देख्दैछ. सो दिस इज द एक्जाम्पल अफ अनस्याचुरेटेड हाइड्रोकार्बन्स. सो आई होप you have understood what is saturated and what is unsaturated hydrocarbons. Okay, so you can copy this much and we will see the next part. Okay, so explain alkanes, alkenes and alkynes and write the general formula. So if you note down garnos, then we will further proceed. So next phase ma ke the bhandakeri explain alkane, alkene and alkyne. Okay, so now alkane. So alkane भन्नाले के बुझ्दै थियो भन्दाखेरि alkane was a saturated hydrocarbon. Yes, किनकि alkane को throughout the structure के मात्र थियो, सिंगल बन्ड मात्रै हुन्थ्यो. ओके, सो alkane भनेको चाहिँ के हो भन्दाखेरि saturated hydrocarbons in which the atoms are connected with each other through single bonds, right? Single covalent bonds. त्यसलाई चाहिँ के भन्छ हामीले, alkane भन्छ. ओके, सो alkane चाहिँ के हो हाम्रो, saturated. Alkane is a saturated hydrocarbon. Saturated hydrocarbons in which the atoms are connected with each other through single covalent bonds. So this was the definition of alkane. Saturated hydrocarbons in which the atoms are connected with each other through single covalent bonds, right? So this was the example of alkane. Okay, so you can copy this much and we will further proceed. Okay, so now alkane, right? So alkane was saturated hydrocarbons in which the atoms are connected with each other through single covalent bonds. Okay, so यसको example पनि दिइहाल्यौं एउटा. So example was के लेख्दिनु, इथेन. Okay, so now इथेन. So इथेन मा कस्तो छ, इथेन को स्ट्रक्चर दुईटा कार्बन, सिंगल बन्ड. ओके, दुईटा कार्बन को बीचमा के थियो, सिंगल बन्ड, राइट? सो यता पनि H, यता पनि H, यता पनि H, यो भयो. as well as eta pani H र eta pani H. So this was the structure of ethane, right?
त्यो इथेनमा के देख्दैछ हामीले खाली सबैमा के देख्दैछ सिंगल सिंगल बन्ड्स देख्दैछ सो दिस इज एन एल्केन ओके सो इथेन इज एन एक्जाम्पल अफ एल्केन राइट सो एल्केन को भित्रै त हामीले लास्ट टाइम इथेन पढेको थियो राइट सो दिस नाउ यसको जनरल फर्मुला चाहिँ के थियो भन्दाखेरि जनरल फर्मुला अफ एल्केन ओके सो जनरल फर्मुला अफ एल्केन चाहिँ के थियो भन्दाखेरि के थियो जनरल फर्मुला अफ एल्केन दैट इज CN so N is the number of carbon atoms okay so N is the number of carbon atoms CNH 2N plus 2 so this is the general formula of alkane okay so एउटा example पनि हाले हेरौँ यसमा so propane okay so propane को हेरौँ okay so example of propane so propane हेर्दाखेरि C मा कतिवटा प्रोपेनमा कतिवटा कार्बन एटम हुन्छ तीनटा ओके सो C3H 2 into 3 plus 2 so this is molecular formula के भयो C3H 2 3 जा 6 plus 2 8 so molecular formula of propane is C3H8 so यसको स्ट्रक्चर बनाउँदाखेरि कस्तो हुन्छ सो तीनटा कार्बन ओके सो N भनेको के हो तीनटा कार्बन सिंगल बन्डले बाइन्ड भएको ओके एन्ड यता पनि H यता पनि H यता पनि H यसले यो कार्बनले दुईटा मात्रै बनाउन सक्छ H H अनि यो कार्बनले H यो कार्बनले H र यो कार्बनले H सो दिस इज द स्ट्रक्चर अफ प्रोपेन ओके सो प्रोपेन को स्ट्रक्चर पनि देख्यो अनि यो सित हेरौँ कतिवटा छ 8 वटा हाइड्रोजन 1 2 3 4 5 6 7 8 ओके सो दिस इज अ भ्यालिड फर्मुला फर alkane okay so alkane ko formula ke bha CnH2n plus 2 so I hope you have understood what is alkane so you can copy this much and we will further proceed to alkene okay so now alkene भनेको त्यो मैले अघिकै स्ट्रक्चर अघिकै डेफिनेसन अलि चेन्ज गर्न लागि अफ गरेको छु ओके सो नाउ alkene भनेको चाहिँ के थियो भन्दाखेरि अनस्याचुरेटेड हाइड्रोकार्बन्स राइट किनकि यसमा के हुन्छ डबल बन्ड हुन्छ राइट सो एल्किन भनेको के थियो unsaturated hydrocarbons in which the carbon atoms are connected through each other through a के थियो double covalent bond so this was alkene okay so यसमा चाहिँ के छ भन्दाखेरि दुईटा कार्बन एटम को बीचमा के हुन्छ डबल बन्ड हुन्छ ओके सो डबल बन्ड हुने बित्तिकै दिस इज एन एक्जाम्पल अफ अनस्याचुरेटेड हाइड्रोकार्बन्स अन्त डबल बन्ड भनेको के हो एल्किन ओके सो यो लेखिहालौँ दैट इज unsaturated hydrocarbons in which the यसमा चाहिँ कार्बन पनि लेख्न सक्छ ओके सो मैले अघि चाहिँ कार्बन किन लेखिन भन्दाखेरि अब अघिमा किन कार्बन लेखिन भन्दाखेरि त्यसमा एउटा एक्जाम्पल मिथेन पनि त छ ओके सो मिथेनमा त दुईटा कार्बन छैन नि त तर पनि दिस इज एन एक्जाम्पल अफ एल्केन सो त्यसले गर्दाखेरि मैले अघि मिथेन यसमा चाहिँ अघिको जुन हामीले एल्केन गरे नि हो त्यसमा चाहिँ कार्बन एटम्स लेखिन ओके सो कार्बन एटम्स आर कनेक्टेड विथ इच अदर थ्रु डबल DOUBLE डबल कोभ्यालेन्ट बन्ड सो कस्तो हुन्छ डबल कोभ्यालेन्ट बन्ड सी दुईटा कार्बन को बीचमा के हुन्छ डबल कोभ्यालेन्ट बन्ड देख्छ सो दिस इज एल्किन ओके सो एउटा एक्जाम्पल पनि लेखिहालौँ के को लेख्नु ब्युटिन ओके सो ब्युटिन को एक्जाम्पल लेख्छु सो ब्युटिन सो ब्युटिनमा के छ चारटा कार्बन छ ओके चारटा कार्बन छ जुनै कार्बन को बीचमा तपाईले डबल बन्ड लगाउन सक्नुहुन्छ ओके सो म यसमा फर्स्टमा लगाउँछु ओके फर्स्टमा लगाउँछु सो कति जनाहरुले भन्नु हुँदैन किन सर बीचमा नाम आउँदा चाहिँ यसको नोमेनक्लेचर डिफरेन्ट हुन्छ यस नोमेनक्लेचर डिफरेन्ट हुन्छ तर क्लास 11 मा अहिले हुँदैन ओके सो त्यति अहिलेको लागि चाहिँ तपाईहरुलाई बेसिक अन्डरस्ट्यान्डिङ दिनुपर्छ सो बेसिक अन्डरस्ट्यान्डिङ दिँदाखेरि तपाईहरुले अब क्लास 11 मा पुग्दाखेरि यहाँ डबल छ भने ब्युट 2 इन भनेर पर्छ 2 पनि लाग्छ किनकि सेकेन्ड कार्बन को मा डबल बन्ड छ भनेर पर्छ ओके सो दिस इट विल बी इन क्लास 11 बट अहिले त बेसिक्स गर्दैछ नि त तपाईहरुलाई फर्स्टमा इन भनेको के त्यो त बुझ्नु पर्यो नि त त्यहाँदेखि त क्लास 11 मा तपाईहरुले फर्दर अन्डरस्ट्यान्डिङ गर्छ ओके सो यो भयो सो नाउ यो कार्बनले कतिवटा बन्ड बनाउन सक्छ अझै दुईटा राइट सो दुईटाको लागि म यस्तो बनाउँछु ओके सो
सो 1 2 ओके सो यो दुईटा बनाउन सक्छ यो कार्बनले कतिवटा बनाउन सक्छ दुईटा किनकि दुईटा त यहाँ बनाइसक्यो राइट सो 1 एन्ड 2 ओके यो कार्बनले कतिवटा बनाउन सक्छ अझै एउटा भयो दुईटा भयो सो यसले कतिवटा बनाउन सक्छ अझै दुईटा बनाउन सक्छ सो 1 2 व्हेरेज यो पटिको कार्बनले 1 2 र 3 अन्त 4 त अगाडि नै बनाइसक्यो राइट सो यहाँ पनि H H H H H H H र H so this is the structure of butene okay so this is the structure of butene so यो डबल बन्ड तपाईले यहाँ हाल्दा हुन्छ त्यो आफ्नो मर्जी ओके सो मैले यहाँ हालेर तपाईहरुलाई देखाइदिए ओके सो नाउ general formula of alkene so general formula मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ general formula मा चाहिँ एल्किन को झन् सजिलो छ राइट एल्किन को के छ भन्दाखेरि CnH2n so this is the general formula of alkene okay so CnH2n so this is the general formula of alkene n means the number of carbon atoms present in that structure okay so एउटा example okay so example पनि दिइहाल्छु so ब्युटिन त भइहाल्यो so यसको प्रोपिन को example okay प्रोपिन प्रोपिन so प्रोपिन भनेको कतिवटा कार्बन तीनटा कार्बन so तीनटा कार्बन भयो ENE means दुईटा कार्बन को बीचमा के छ डबल बन्ड छ सो 1 2 डबल बन्ड भयो ओके सो यो कार्बनले दुईटा बनाउन सक्छ यो कार्बनले पनि 1 2 3 4 सो एउटा बनाउन सक्छ यो कार्बनले तीनटा बनाउन सक्छ ओके सो फर्स्टमा यसको मोलिकुलर फर्मुला लेखिहालौं सो C3H 2 into 3 so यो के हुन्छ C3H6 हुन्छ यसको मोलिकुलर फर्मुला अफ प्रोपिन C3H6 हुन्छ व्हेरेज अब यसको स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ H so 1 2 3 4 5 6 थर्ड हाइड्रोजन यस तीनटा कार्बन यस so this is the structure of propene and general formula of alkene is CnH2n okay so alkene pani complete but so you can copy this much and then we will see alkyne okay so next के छ हाम्रोमा alkyne okay so alkyne भनेको के थियो alkyne is also an unsaturated hydrocarbon so unsaturated hydrocarbons in which two carbon atoms are connected with each other through triple bond so alkyne मा चाहिँ के थियो ट्रिपल बन्ड so दुईटा कार्बन को बीचमा के हुन्छ ट्रिपल बन्ड हुन्छ अनि अनसैचुरेटेड त भइहाल्यो किनकि त्यसमा ट्रिपल बन्ड छ ओके so now unsaturated hydrocarbons in which the carbon atoms are connected with each other through triple covalent bonds so दुईटा कार्बन को बीचमा के छ ट्रिपल कोभ्यालेन्ट बन्ड छ so this is the definition of alkyne okay so now example yes example पनि दिनु पर्छ so now what is the example of alkyne so alkyne को स्ट्रक्चर कुन चाहिँ को बनाऊ पेन्टाइन बनाऊ ओके so पेन्टाइन PENTYNE पेन्टाइन ओके so now पेन्टाइन भनेको के हो पाँचवटा कार्बन 1 2 3 4 5 ओके so यो भयो यसमा के भयो भन्दाखेरि ट्रिपल बन्ड छ सो यो कार्बन को बीचमा मैले ट्रिपल बन्ड लगाए तपाईले यहाँ जाम्न हुन सक्नुहुन्छ सो यहाँ दुईटामा लगायो भने चाहिँ त्यो पछि क्लास 11 को कुरा हो यहाँ दुईटामा लगायो भने चाहिँ तपाईले 2 आइन भन्ने लेख्नुपर्छ सो त्यो चाहिँ पछिको किनकि त्यो नोमेनक्लेचर तपाईहरुले नोमेनक्लेचरमा 1 2 पढ्नु पर्दैन सो नोमेनक्लेचर पनि आउँछ नेक्स्ट लेक्चरमा ओके सो नोमेनक्लेचर हामीले डेफिनेटली नोमेनक्लेचर त हामीले कम्प्लिट गरिसकेको छ ओके नोमेनक्लेचर कम्प्लिट गरिसकेको छ तर पनि तपाईहरुलाई अब सबै नोमेनक्लेचर चाहिँ एकैचोटी कस्तो हुन्छ भनेर तपाईहरुलाई देखाउँछु म नेक्स्ट लेक्चरमा ओके सो नेक्स्ट लेक्चरको लागि वेट गर्नु पर्यो सो नाउ नेक्स्ट सो यो दुईटा कार्बनको बीचमा ट्रिपल बन्ड भयो अरु कार्बनको बीचमा के हुन्छ सिंगल बन्ड नै हुन्छ सो यो हाइड्रोजन यहाँ यो कार्बनले बनाउनु पर्दैन यो कार्बनकोमा दुईटा यो कार्बनकोमा दुईटा अनि यो कार्बनकोमा तीनटा भयो ओके सो नाउ
यहाँ H H H H H H र H यो भयो ओके यो कसरी भयो भन्दाखेरि यो तीनटा यहाँ बन्ड बनाए नि एउटा ओके सो यो कार्बनले चारटै बन्ड बनाइसक्यो यसलाई काम छैन बनाउने सो यो कार्बनले दुईटा बनाएको छ सो दुईटा हाइड्रोजन त्यसरी नै योहरुको पनि यस्तो हुन्छ सो दिस इज द एक्जाम्पल अफ एल्काइन ओके पेन्टाइन सो पेन्टाइन को मैले स्ट्रक्चर पनि बनाइदिए ओके सो नाउ जनरल फर्मुला so general formula of alkyne okay so general formula of alkyne चाहिँ के हुन्छ भन्दाखेरि CnH2n - 2 so this is the general formula of alkyne okay so n भनेको के हो number of carbon atoms okay so यो भयो यसलाई नै चेक गरिहेरौँ एकखेप ओके so पेन्टाइन को बनाउँदै थिए राइट सो पेन्टाइन मा के हुन्छ 5 वटा कार्बन छ C5 ओके ओके सो नाउ नेक्स्ट कार्बन ए हाइड्रोजन अब हाइड्रोजन कति हुन्छ 2 * 5 - 2 हुनु पर्यो नि त सो दैट मीन्स C5H 2 5 10 - 2 8 सो C5H8 हुनु पर्छ सो कार्बन 5 वटा 1 2 3 4 5 यस 8 वटा हाइड्रोजन 1 2 3 4 5 6 7 8 सो 8 वटा हाइड्रोजन पनि भयो so this is an example of alkyne अनि यसलाई हामीले प्रुफ पनि गर्दियो अझै एउटा एक्जाम्पल दिन्छ ओके सो के को दिम इथाइन ओके सो नाउ आई विल गिभ द एक्जाम्पल अफ इथाइन सो इथाइन को के बनाउनु पर्यो हामीले फर्स्टमा सो इथाइन को बनाउनु पर्यो हामीले मोलिकुलर फर्मुला सो C2H2 * 2 - 2 यो भयो so C2H 2 to the 4 - 2 is C2H2 okay so इसको के भयो मोलिकुलर फर्मुला अफ इथाइन इज C2H2 अब इसको स्ट्रक्चर सो दुईटा कार्बन ओके सो दुईटा कार्बन को बीचमा के छ ट्रिपल बन्ड छ सो यो कार्बनले कतिवटा इलेक्ट्रोन कतिवटा बन्ड अझै बनाउन सक्छ एउटा सो एउटा H यता पनि एउटा H सो दिस इज द स्ट्रक्चर अफ इथाइन ओके सो दिस इज द स्ट्रक्चर अफ इथाइन अनि यसलाई चेक पनि गरिहेरौँ दुईटा कार्बन ओके सो दुईटा कार्बन दुईटा हाइड्रोजन ओके सो दिस इज एन भ्यालिड एक्जाम्पल अफ इथाइन एल्काइन ओके सो आई होप हामीले यो क्वेसन पनि कम्प्लिट गर्यो वाट आर सेचुरेटेड एन्ड अनसेचुरेटेड मैले फर्स्ट ल्याबमा भनिदिएँ देन एक्सप्लेन एल्केन हामीले एल्केनलाई पनि एक्सप्लेन गर्यो एल्किनलाई एक्सप्लेन गर्यो एल्काइनलाई एक्सप्लेन गर्यो अझै मैले त्यसको एक्जाम्पल पनि दिए अनि जनरल फर्मुला पनि हामीले तीनटैको लेख्यो ओके सो यसको एल्केन को जनरल फर्मुला के हुन्छ CnH2n + 2 दिस इज द जनरल फर्मुला अफ एल्केन अब एल्किन को के हुन्छ CnH2n सो यो हुन्छ एल्किन को जनरल फर्मुला अनि एल्काइन को जनरल फर्मुला के हुन्छ CnH2n - 2 सो यसमा अलि सिमिलरिटी छ के छ भन्दाखेरि एल्केनमा 2n + 2 हुन्छ एल्केनमा 2n + 2 हुन्छ एल्किनमा 2n + 0 हुन्छ अनि एल्काइनमा 2n - 2 हुन्छ ओके त्यो मात्रै हो डिफरेन्स अरु सबै त मैले बुझाइदि सके सो यु क्यान कपी दिस मच एन्ड देन वी विल फर्दर प्रोसीड यु हैव द नेक्स्ट क्वेशन दैट इज लिस्ट द प्रॉपर्टीज अफ कार्बन सो मैले कार्बन को चारटा प्रॉपर्टी भनेको थिए राइट के थियो प्रॉपर्टी कैटिनेशन टेट्राभ्यालेन्सी के थियो अन्त पोलिमराइजेसन एन्ड आइसोमेरिज्म राइट सो चारटा प्रॉपर्टी भनेको थिए सो यो भयो सो नाउ नेक्स्ट एक्सप्लेन कैटिनेशन एन्ड टेट्राभ्यालेन्सी ओके सो कैटिनेशन एन्ड टेट्राभ्यालेन्सी लाई हामीले एक्सप्लेन गर्नुपर्छ सो वी विल कम्प्लिट दिस क्वेशन अल्सो ओके सो नाउ प्रॉपर्टीज so properties of carbon so properties of carbon मा हामीले फर्स्ट मा के हेरेको थियो टेट्रा भ्यालेन्सी ओके सो टेट्रा भ्यालेन्सी हेरेको थियो देन वी सॉ catenation right catenation then we saw polarization and then we saw isomerism okay so
यो चारवटा प्रपर्टी हामीले कार्बनको पढेको थियो। अब यसलाई म एक ब्रिफ गर्दै बुझाइदिन्छु। ओके, सो टेट्राभ्यालेन्सी भनेको के थियो भन्दाखेरि हाम्रो फुली पिरियडिक टेबलमा खाली एउटा एटम छ द्याट इज कार्बन। त्यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चारवटा बन्ड बनाउन सक्छ। ओके, चारवटा बन्ड बनाउन सक्छ, त्यो पनि के कुन चाहिँ बन्ड? कोभ्यालेन्ट बन्ड। सो द्याट इज द प्रपर्टी अफ टेट्राभ्यालेन्सी भनेको त्यो थियो। न क्याटिनेसन भनेको के थियो भन्दाखेरि द सेल्फ लिङ्किङ प्रपर्टी अफ कार्बन एटम्स टु फर्म लङ स्ट्रेट चेन्स, ब्रान्च चेन्स अनि साइक्लिक चेन्स। सो द्याट वाज द डेफिनेसन अफ क्याटिनेसन। न पोलराइजेसन भन्दाखेरि चाहिँ के थियो भने क्याटिनेसन जस्तै प्रपर्टी, तर के हो भन्दाखेरि चाहिँ कार्बनको एउटा कम्पाउन्ड। अघि चाहिँ क्याटिनेसनमा के थियो? कार्बनको एउटा एटम, बट पोलराइजेसनमा चाहिँ के छ भन्दा कार्बनको एउटा फुली कम्पाउन्ड। सो त्यो कार्बन कम्पाउन्ड त्यस्तै कार्बन कम्पाउन्डसित सेल्फ लिङ्क गर्दै जस्तै अब इथिन बनाउँदै पोलिथिन बनाउँदै थियो, राइट? सो द्याट वाज पोलराइजेसन। ओके, सो कम्पाउन्ड अब 2, 3, 4 त्यो चाहिँ के हुन्छ नि लामो स्ट्रेट चेन, त्यसले पनि ब्रान्च चेनहरू चाहिँ बनाउँछ। सो द्याट वाज पोलराइजेसन। न आइसोमेरिजम भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रक्चरहरू डिफ्रेन्ट हुन्छ, बट त्यसको मोलिकुलर फर्मुला चाहिँ एउटै हुन्थ्यो, राइट? जस्तै मैले अस्ति ब्युटिनहरूको इक्जाम्पलहरू दिएको थिएँ लास्ट टाइम, राइट? सो त्यो चाहिँ के थियो भन्दाखेरि आइसोमेरिजम। सो आइसोमेरिजम के थियो भन्दाखेरि कार्बनको कम्पाउन्ड्स, त्यसको चाहिँ के हो? स्ट्रक्चरल फर्मुला चाहिँ अब स्ट्रक्चर डिफ्रेन्ट हुन्छ, तर त्यसको मोलिकुलर फर्मुला चाहिँ सेम आउँछ। सो मैले अस्ति इक्जाम्पलसित पनि तपाईँहरूलाई बुझाएको थिएँ लेक्चर 2 मा, राइट? सो हामीले के को बारेमा मात्रै अहिले बात गर्नुपर्ने छ? टेट्राभ्यालेन्सी एन्ड क्याटिनेसन, किनकि तपाईँहरूको बुकमा खालि यो दुईटा चिज छ, राइट? अस्ति मैले एनटिएससी र ओलम्पियाडहरू गर्नेहरूको लागि चाहिँ मैले यो दुईटा प्रपर्टी पनि भनेको थिएँ। ओके, नाउ व्हाट इज टेट्राभ्यालेन्सी? सो टेट्राभ्यालेन्सी भनेको चाहिँ के हो भन्दाखेरि द एबिलिटी अफ कार्बन टु फर्म 4 covalent bond. So this was the definition of tetravalency. Okay, the ability of carbon to form 4 covalent bond. हाम्रो periodic table मा एउटा मात्रै एटम छ, that is कार्बन। त्यसले चाहिँ के गर्न सक्छ भने चारटै बन्ड चाहिँ के को थ्रुबाट बनाउँछ? कोभ्यालेन्ट बन्ड को थ्रुबाट बनाउँछ। That was the property of tetravalency of carbon. Okay, so now next क्याटिनेसन। सो क्याटिनेसन भनेको चाहिँ के हो भन्दाखेरि द सेल्फ लिङ्किङ प्रपर्टी अफ कार्बन टु फर्म long chains. Okay, so this was the property of catenation, the self-linking property of carbon to form long chains. जस्तै कस्तो चेनहरू? यो सी यो लामो छ नि त, राइट? यस्तो यो भयो, राइट? सो यो के भयो? लङ स्ट्रेट चेन। अब त्यस्तैलाई ब्रान्च चेन बनाउनु छ भने मैले यो ब्रान्च चेन बनाउनु छ भने यस्तो, ओके, सो यस्तो, राइट? यो दिस इज अ ब्रान्च चेन इक्जाम्पल, राइट? त्यसमा ब्रान्चिङ छ किनकि यो दुईटा मिल्दैछ एउटामा, राइट? सो यो भयो। त्यसरी नै सो यो पनि के हो? इक्जाम्पल अफ क्याटिनेसन, राइट? सो क्याटिनेसनहरू यो भयो स्ट्रेट, यो भयो ब्रान्च, यो भयो साइक्लिक, राइट? यस्तो पनि हुन्छ। दिस इज अल्सो एन इक्जाम्पल अफ क्याटिनेसन। ओके, सो यो पनि यसलाई बेन्जिन भन्छ। सो बेन्जिन भनेको तपाईहरुले नेक्स्ट क्लासमा पढ्ने छ। सो दिस वाज टेट्राभ्यालेन्सी एन्ड दिस इज क्याटिनेसन एन्ड चारटा प्रपर्टी अफ कार्बन पनि मैले लेखेको छु। ओके, सो आई होप यु हेभ अन्डरस्टुड दिस क्वेसन अनि एक्जाममा यस्तो क्वेसनहरु यु क्यान फाइन्ड। ओके, यो यस्तो क्वेसनहरु आउँछ 3 मार्क्स 2 मार्क्सहरुले तपाईहरुले यसरी एक्सप्लेन गर्नु पर्छ। ओके, सो यु क्यान कपी दिस मच एन्ड वी विल फर्दर प्रोसीड। So now, what are allotropes of carbon? So, what
allotropes. Okay, what are allotropes and list the allotropes of carbon. So यो भयो हाम्रो question. Okay, so now what is an allotrope? So allotrope भनेको चाहिँ के हो भन्दाखेरि एलिमेन्टहरु डिफरेन्ट फर्ममा एक्जिस्ट गर्न सक्छ, राइट? डिफरेन्ट फर्ममा एक्जिस्ट गर्न सक्छ। तिनीहरुको फिजिकल प्रपर्टी चाहिँ अलग हुन्छ, बट तिनीहरुको केमिकल प्रपर्टी चाहिँ के हुन्छ? सेम हुन्छ। ओके, सो allotropes are the ability of element to exist in various forms. Okay, exist in various forms having same physical, having different physical property, right? So having different physical properties but same chemical properties. Okay, so this is the definition of allotropes. So allotropes भनेको चाहिँ के हो भन्दाखेरि the ability of an element to exist in different forms. Okay, धेरै फर्महरुमा एक्जिस्ट गर्न सक्छ, having the different physical property but same chemical properties. Okay, so that was allotrope. Now list the allotropes of carbon. So हाम्रोमा allotropes of carbon. So यो पनि कुन चाहिँ लेक्चरको सेकेन्ड लेक्चर, राइट? allotropes of carbon. So मैले तीनटा allotrope भनेको थिए कार्बनको. So एउटा थियो डायमन्ड, सेकेन्डमा थियो हाम्रो ग्राफाइट, अनि थर्डमा थियो के थियो हाम्रो फुलरिन, राइट? So this is the allotropes of carbon. So कार्बन चाहिँ तीनटा थरीमा बस्न सक्छ, that is the form of diamond, graphite and fullerene. Okay, so यिनीहरुको फिजिकल प्रपर्टीज डिफरेन्ट हुन्छ, राइट? अस्ति मैले के भनेको थिए? डायमन्ड इज अ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी बट ग्राफाइट इज द गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी. कसरी भयो भन्दाखेरि go to the lecture 2 and see the lecture. Okay, so फिजिकल प्रपर्टी डिफरेन्ट भयो नि त, तर केमिकल प्रपर्टीज चाहिँ डायमन्ड र ग्राफाइटको एउटै हुन्छ, किनकि दुईटा केले बनेको? कार्बनले बनेको, राइट? सो दिस वाज द allotropes of carbon and list all the allotropes of carbon. We have done this much also. Okay, so I hope we have completed everything which was taught in last 3 lectures. किनकि हामीले जुन टपिक्सहरु गरेको थियो I have brought to it in questions and solved. अनि अझै मैले कन्सेप्टहरु पनि बुस्ट गर्दै, किनकि मैले एक्जाम्पलहरु पनि डेफिनेसनहरुलाई फेरि बुझाएर फेरि गर्दै, राइट? सो we will meet in the next lecture, and till next lecture तपाईहरुले यो जुन चारटा हाम्रोमा चारटै भिडियो जुन आउँछ तपाईहरुले त्यसलाई चाहिँ ग्रिपमा राख्नु पर्यो, किनकि इट इज भेरी इम्पोर्टेन्ट फर द नेक्स्ट लेक्चर टु यु अल, किनकि त्यसले चाहिँ यो जुन छ हामीले अहिले चारटा जुन लेक्चरहरु गरिसकेको छ त्यसकै बेसिसमा चाहिँ हामीले नेक्स्ट लेक्चरदेखि we will further proceed. Okay, so till then take care and all the very